रहनु भएको मान्य अतिथि कमरेडहरू र उपस्थित सम्पूर्ण आदरणीय सहयोगी कमरेडहरू र पत्रकार साथीहरू, आज सबभन्दा पहिला मेरो भनाइ राख्नुभन्दा अगाडि पार्टीमा 2054 सालमा जस्तै एउटा सङ्कट पैदा भएको छ। साझी माओवादीमा पनि यसै धेरै सङ्कटहरू पैदा भएको छ। 64-65 को निर्वाचनपछि पार्टी छोड्दै जाने क्रम चाहिँ त्यहाँ पनि सुरु भएको। र यस्तो बेलामा आज जुन खालको समस्या हाम्रो पार्टीभित्र परिरहेको छ, केही नेताहरूको नितान्त पदमौलिकताका कारण, सत्ता मोहप्रति उनीहरूको असाध्यै ठुलो आसक्तको कारण हाम्रो पार्टीमा जुन समस्या पैदा भएको छ, पैदा गराउनु भएको छ उहाँहरूले, यसको विरुद्धमा हाम्रो संस्थापन पक्ष पार्टीको प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टी लेखकै पक्षमा हामी छौँ। कम्युनिस्ट आन्दोलनको यो झन्डालाई बरकरार राख्नको लागि हामी यही पार्टीमा प्रतिबद्ध छौँ भनेर तपाईँले जुन खालको आज उपस्थित जनाउनु भएको छ, यसले पनि के चाहिँ सिद्ध गर्यो पर्वतबाट भने नेपाल कम्युनिस्ट पार्टी नेकपा यो मुलुकको संस्थापन पक्ष हो। केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टीले मात्रै मुलुकको निर्माण गर्न सक्छ, समृद्धि हासिल गर्न सक्छ भन्ने कुरा पुष्टि भएको छ। यसलाई म तपाईँको आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपालको इतिहासमा फेरि पनि हकीकत भोलि रोई पार्टीमा फर्कनु पर्ने हकीकत प्रचण्ड माधवकै हुन्छ। 54 सालमा पार्टी विभाजन हुँदाखेरि म एउटा उदाहरण पेश गर्न चाहन्छु। त्यस बेला चाहिँ हाम्रो गण्डकी प्रदेश, गण्डकी अञ्चलमा र धौलागिरी अञ्चलमा साझी नेकपा मालेकालमा भूमिगत बनेका सबै नेताहरू, स्याङ्जाको प्रेमनारायण पौडेल बाहेक सबै भूमिगत नेताहरू, जसको नेतृत्व पहिले चाहिँ वामदेवले यही गर्नुभएको थियो। 35 सालदेखि 40 सालसम्म वामदेवले यही काम गर्नुहुन्थ्यो। त्यसका कारणले वामदेवको पछाडि राष्ट्रवाद र राष्ट्रघातको नारा लगाउँदै, हामीलाई राष्ट्रघाती भन्दै, आफ्नो राष्ट्रवादी भन्दै जुन लाग्नु भएको थियो, सुरुका दिनहरूमा सबै नेताहरू उता, जनप्रतिनिधिहरू सुरुमा उतैतिर लागेका। समयक्रममा चाहिँ यो चाहिँ सबै कुराहरू बुझ्दै जाँदाखेरि धेरै जनप्रतिनिधिहरू फर्किनुभयो। हामी 2-4 जना खुला रहेर काम गरेका, शिक्षक आन्दोलनबाट आएको म, त्यो बेला भर्खर केन्द्रीय सचिव आएको, विद्यार्थी आन्दोलनका नेताहरू प्यासी र चाहिँ तुलबहादुर चाहिँ खगराजी, यी 4 जना बहुराले ढालेको। तर पछि चुनाव हुँदाखेरि जनताले यति धेरै चाहिँ माया गर्यो हामीलाई, वामदेवको पार्टी आलु खायो, हामीले चाहिँ 69 सिट जित्यौँ। त्यस कारणले अहिले पनि त्यो आलु खाने भाग प्रचण्ड माधवकै हो। यो चुनावमा चाहिँ विजय हासिल गर्ने पालो हाम्रो, किनभने काङ्ग्रेस हेर्नुहोस्, काङ्ग्रेससँग विभाजन भएको, शेरबहादुर देवले टुक्रेर गएको। शेरबहादुर देवले टुक्रिँदाखेरि धेरै मन्त्रीहरू, धेरै चाहिँ तपाईँको त्यो पार्टीभित्रका पढाइ लेखेका डाक्टर भनिएकोहरू सबै शेरबहादुर लागेका। 1-1.5 वर्ष हुँदा नहुँदा शेरबहादुरले जुन खालको नौबत देखायो, जुन खालको चाहिँ तपाईँको उसले जुन खालको गतिविधि गर्यो लोकतन्त्रको विरुद्धमा, अनि सबै काङ्ग्रेसहरू फेरि फर्केर गिर्जामै गई फर्कियो। त्यस कारण अहिले धेरै चाहिँ कमरेडहरू चाहिँ भ्रम हुनुहुन्छ। माधव नेपालजीको लिगेसी बोकेर बस्नु भएका धेरैहरू कसरी छोड्ने भनेर चाहिँ लाग्नु भएको छ। तर अब उडो सुकियाले पनि छोड्ने बेला भइसक्यो, तपाईँले पनि छोड्नु सक्दैन। जुन व्यक्तिको पछि लागेर उनीहरूको भविष्य छैन, यो आन्दोलनको भविष्य छैन। खालि उहाँहरू अहिले के भन्नुभएको थाहा छ? अहिले त उहाँहरू अब उहाँ चाहिँ भ्रिकुटी मण्डपमा पलिटिक कसिरहेको छ, अध्यक्ष चाहियो भनेर। प्रचण्डले चाहिँ भ्रिकुटी मण्डपमा पलिटिक कसिरहेको देख्नु भएको त। पूर्व प्रधानमन्त्री हाम्रो 3 जना वरिष्ठ चाहिँ पूर्व प्रधानमन्त्रीहरू, वरिष्ठ नेताहरू प्रधानमन्त्री हुन पाउनु पर्यो भनेर त्यहाँ पलिटिक कसिरहेको छ प्रचण्डले। झलनाथ खनालजी अब भागलाई प्रचण्ड र माधवजीले चाहिँ राष्ट्रपति हुन्छस् तिमी भन्ने भनिदिएको छ। अनि त्यो मण्डलामा चाहिँ तपाईँको पोलिटिकल राष्ट्रपतिको खोजी गरेर आएको। पार्टीको अध्यक्ष हुनलाई म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, माधवलाई अनुरोध गर्न चाहन्छु म
यो पार्टीको नेता हुनको लागि, यो पार्टीको अध्यक्ष हुनको लागि कम्युनिस्ट पार्टीमा विचारको राजनीति गर्नु पर्यो, सिद्धान्तको राजनीति गर्नु पर्यो, समृद्धिको यो अभियानलाई चाहिँ नेतृत्व गर्न सक्नु पर्यो र महाधिवेशनमा कार्यकर्ताको विश्वास दिन सक्नु पर्यो। त्यहाँ परिणति कसरी चाहिँ अध्यक्ष पाउनुहुन्न। प्रचण्ड भन्न चाहन्छु, भत्किएको बिग्रेको चिजलाई कसरी सम्हाल्नु भएको भनेर चाहिँ साथीहरू व्याख्या गर्नु भएको छ। कुन हालत थियो तपाईँको पार्टीको बेलामा? तर दुर्भाग्य साबिक नेकपा एमाले बहुमत प्राप्त गर्न सकेन, 12-13 सिट पुगेन उसको। त्यस कारणले गर्दाखेरि फेरि त्यो शक्ति एउटा सानो टप रूपमा रहिरह्यो। कुनै पनि बेला विदेशीहरूले, प्रतिक्रियावादीहरूले प्रयोग गर्न सक्ने, हतियारको प्रयोग गर्न सक्ने स्थिति देखेर अब यो पार्टीलाई चाहिँ हाम्रो पार्टीसँग नमिलाइकन भावना गरेर चाहिँ केपी ओलीले धेरै प्रयत्न गरेर हैसियत अनुसार भन्ने हो भने त त्यतिखेर स्थानीय तहको या चाहिँ उसको चाहिँ प्रदेश सभा या चाहिँ केन्द्रीयको प्रतिनिधि सभाको हिसाब गर्ने हो भनेदेखि 70-30 होला नि बढीमा। तर उहाँले चाहिँ तपाईँको आधा ल 2 जना अध्यक्ष भनेर चाहिँ स्वीकार गर्नुभयो। आन्दोलनको चाहिँ रक्षाको लागि, कम्युनिस्टको प्रतिष्ठाको लागि, मुलुकको समृद्धिको यो अभियानलाई निरन्तर रूपमा स्थिरताका साथ, स्थायित्वका साथ सञ्चालन गर्नका लागि र देशभक्तिको यो झन्डालाई अझ चाहिँ बरकरार राख्नको, अझ बुलन्द बनाउनको लागि उहाँले चाहिँ अध्यक्ष पनि छोड्नुभयो। र 60 र 40 ल 40% भयो तपाईँहरूलाई यो 20 र 33 को हिसाब होइन। किनभने दिने कुरा त ठुलै दिने हो, ठुलो साथी ठुलोकै हुन्छ। त्यसैले ठुलैले चाहिँ ठुलो साथी बनाएर 40% दिएको। त्यसमा तपाईँहरू चाहिँ सबै त्यो 40% का कारण तपाईँहरू धेरै चाहिँ तपाईँको पाखामा बस्नुपर्ने हो, ताली बजाएर चाहिँ बस्नुपर्ने हो। आफ्नो नाति समाजका केटाहरू चाहिँ तपाईँको कमिटीमा बस्ने अनि हजुरबा समाजका चाहिँ कम्युनिस्टका नेताहरू पाखा बस्नुपर्ने स्थिति आयो। के का लागि बसेको उहाँ चाहिँ? आन्दोलनको लागि, यो चाहिँ कम्युनिस्ट पार्टीको इज्जत बचाउनको लागि, कम्युनिस्ट पार्टीभित्रको विभाजनकारी प्रवृत्तिलाई पराजित गर्नको लागि। यो पृथ्वी सम्बन्ध संसदले यो महाधिवेशनले निर्वाचित गरेको एउटा सचिव थियो। ऊ आफ्नो पार्टीको संगठन विभागको प्रमुख थियो। संगठन विभाग सबै गोलीमार, सचिव सबै गोलीमार, ठुलो पार्टीको, ठुलो घरको, ठुलो आन्दोलनको एउटा सदस्य हुन पाए पनि तयार सम्बन्ध हामीले तयार स्वीकारेको होइन। त्यो के को लागि? नेपाली जनताको चाहिँ भाग्य र भविष्यको लागि, के को लागि? हाम्रो मुलुकलाई बचाउने यो राष्ट्रियताको अभियानको चाहिँ लगातार मजबुत बनाउनको लागि र दुनियाँभरमा चाहिँ कम्युनिस्टहरूलाई चाहिँ नेपालका कम्युनिस्टहरूले अरू कम्युनिस्टलाई देखाउनुपर्छ भनेर, एउटा नमुना बन्नुपर्छ भनेर एकताको सन्देश दिनको लागि हामीले यो काम गरेका थियौँ। त्यस कारण कमरेड प्रचण्डलाई के भन्न चाहन्छु, उहाँले चाहिँ त्यो अप्ठ्यारो पारेको मलाई थाहा छ। मङ्सिरको 10 गते पहिलो चरणको चुनाव हो, प्रतिनिधि सभाको। मङ्सिरको 21 गते दोस्रो चरणको चुनाव हो। मङ्सिरको अन्त्य त चुनाव सकिसक्यो प्रतिनिधि सभाको। तर उहाँले चाहिँ उहाँको कोटाबाट निर्वाचित भएका, मनोनित भएका निर्वाचन आयोगका त्यो बेलाका को त्यो हिसाब गर्नुलाई तपाईँले मैले नाम लिन चाहन्न। उनीहरूलाई चाहिँ निर्देशन लिएर के गर्नलाई थाहा छ? प्रतिनिधि सभाको चुनाव सकिए पनि राष्ट्रिय सभाको चुनाव नसकेको हुनाले, राष्ट्रिय सभाको चुनाव नभइकन प्रधानमन्त्री चयन गर्न मिल्दैन भनेर चाहिँ बहिरा निकाल्नु। संविधानले त्यही भन्छ। हाम्रो मुलुकमा प्रधानमन्त्री चाहिँ राष्ट्रिय सभाले चाहिँ चुन्छ कि प्रतिनिधि सभाले चुन्छ? हाम्रो मुलुकमा चाहिँ हाम्रो संविधान अनुसार, हाम्रो कानुन अनुसार यो मुलुकको प्रधानमन्त्री हाम्रो प्रतिनिधि सभाले चुन्ने हो। त्यसो गरेर यो चाहिँ तपाईँको दुई चार महिना हल्लाएर उपेन्द्रसँग कुराकानी गर्न जानुको मलाई प्रधानमन्त्री बनाइदियो भने ममता ठाकुरसँग उहाँले सोध्नुहोस् न। ममता ठाकुरले भन्नुहुन्छ, राजेन्द्र महतोले भन्नुहुन्छ, राजेश्वर यादवले भन्नुहुन्छ, शरद सिंह भण्डारीले भन्नुहुन्छ, शेरबहादुर देवले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ नि चुनाव लड्दाखेरि वामपट्टि प्रणाली लड्ने। अनि चाहिँ त्यो एउटा नोटिस आइसकेपछि केपी ओलीलाई, यो साबिक एमालेलाई प्रधानमन्त्री हुन नदिनुको लागि षड्यन्त्र गरेको कुरा थाहा पाएर अनि हल्ला छ अनि बाध्य भएर उहाँले के लेख्नुभयो, ल आधा प्रधानमन्त्री हुने भनेर पनि सरकार त बनाउनु पर्यो। अनि सरकार बनायो। धेरै जनताले, धेरै कार्यकर्ताले चाहिँ छिटो दुःखको चर्को विरोध गरेपछि आफैले फेरि ल अब चाहिँ 5 वर्ष प्रधानमन्त्री तपाईँ हुनुहुन्छ भन्यो। आज त्यही चाहिँ कुरा चाहिँ प्राप्तिको लागि उहाँ लाग्नु भएको छ। हामीले भनेका थियौँ अब यो 60 र 40 को हिसाब चाहिँ सरकार सञ्चालन गर्ने पनि गरौँ, प्रधानमन्त्रीसँग सहमति गर्नुहोस्, यो चाहिँ तपाईँको षड्यन्त्रको खेलमा नलाग्नुहोस्, समीकरणको खेलमा नलाग्नुहोस्, एउटालाई प्रयोग गरेर अर्को विरुद्धमा प्रयोग नगर्नुहोस्, यो आरोप पत्रहरू फिर्ता दिनुहोस्।
फागुन 2 गते 3 वर्ष पुग्छ, 60% हुन्छ। त्यस पछाडि तपाईँ सरकारको प्रधानमन्त्री हुनु होला। केपी ओलीको कुरा स्वीकार गर्नु भएको थियो। फागुन 4 गते त नभनौँ, 3 गते त नभनौँ, तर 60 पैसाको चाहिँ सरकार चाहिँ प्रधानमन्त्री फेर्ने हामी सहमति गर्ने पार्टीको अध्यक्षमा हुनु भएर पनि पार्टीसँग यो फागुन चैतसम्म चाहिँ पर्खन नसक्ने के चाहिँ त्यस्तो चाहिँ कारण पर्यो उहाँलाई? कसको चाहिँ इच्छा पुरा गर्नु थियो उहाँलाई यो पार्टी विभाजन गरेर? माधव कमरेडजीलाई म प्रश्न गर्न चाहन्छु। हामीले भनेका थियौँ, प्रधानमन्त्री भन्नुभएको छ त्यो स्थायी कमिटीको बैठकमा के भन्नुभएको छ थाहा छ तपाईँलाई? प्रधानमन्त्री भन्नुभएको यही हो कि म अब चाहिँ पार्टीको अध्यक्ष दोबारा चाहिँ उम्मेदवार उठ्दिनँ, त्यसैले अब अध्यक्ष हुने तपाईहरु नै हो। त्यसको लागि चाँडोभन्दा चाँडो म एउटा निर्वाचित अध्यक्षको नाताले लिगेसीको नाताले म एकीकृत पार्टीको पनि अध्यक्ष छु। त्यसैले मैले अध्यक्ष छोड्दाखेरि अर्को निर्वाचित भएको चाहिँ अध्यक्षलाई मात्र छोड्छु, हस्तान्तरण गर्छु मैले। यो बिचैमा मैसँग पराजित भएको व्यक्तिले बिचमै मेरो चाहिँ पद खोसेर अप्राकृतिक गठबन्धन गरेर मलाई हटाउने कुरा म सहमत हुन सक्छु, सहमत हुन सक्छु। तपाईहरु चाँडोभन्दा चाँडो चाहिँ अध्यक्ष पद चाहिँ चाहनुहुन्छ भने चाँडै चाहिँ महाधिवेशन गरौँ एकताको, र चैतको 25 देखि 30 सम्म एकताको महाधिवेशन गरौँ अध्यक्ष चयनको लागि। र त्यसमा चाहिँ तपाईहरु उठ्नु होला, म उठ्दैन। सहमतिको आधारमा भने एकजना हुन्छ, माधव ओलीको प्रचण्ड ओली हो, को पनि हो, हुनुहोस्। अनि यो चाहिँ चैतसम्म पर्खन नसक्ने माधवजीको के खण्ड खातिर पर्यो? मलाई त के शङ्का लाग्न थालिसक्यो भने उहाँले कसम खानु भएको छ, उहाँले भाकल गर्नु भएको छ कुनै विधि शक्तिको सामु कि यो चाहिँ तपाईँको के अरे यो सरकारलाई चाहिँ चाँडोभन्दा चाँडो बर्खास्त गर्नको लागि, यो चाहिँ प्रतिनिधि सभालाई चाँडोभन्दा चाँडो अस्तित्वको ढङ्गमा पुर्याउनको लागि कसैको चाहिँ नुन पानी खाएको छ, कसैको सामु भाकल गरिरहेको छ। त्यसकारण चाहिँ यो चाहिँ तपाईँको चैत्र वैशाखसम्म चाहिँ प्रधानमन्त्री पाउने कुरा, महाधिवेशन चाँडोभन्दा चाँडो चैतमा गरौँ, अध्यक्ष फेरौँ भन्ने कुरा नफेरिकन के गर्नुपर्छ। त्यसकारणले मैले उहाँलाई भन्न चाहन्छु, यो सबै प्रमाणले के भन्छ नि, उहाँहरू चाहिँ विदेशी दलाल हो भनेर कसैले भन्यो भने हामीले ठुलो चाहिँ ठाउँ छ। उहाँहरू विदेशी दलाल हो भने यसले चाहिँ पुष्टि गर्छ। कसै किन चाहिँ त्यसको चाहिँ टाढो गर्नु पर्यो? आज अध्यक्ष त हुनुभयो उहाँ, कसको अध्यक्ष हुनु? दोस्रो अध्यक्ष जसको चाहिँ कार्यकारी काम गरेको उपाध्यक्ष सरको थियो, दोस्रो अध्यक्षको दोस्रो चाहिँ तपाईँको के अरे अध्यक्ष हुने कुरा रहर चाहिँ एउटा गुटको रहर चाहिँ उहाँले किन पलायो? त्यो कसको चाहिँ सेवा गरेको त्यो काम गरेर? माधवसँग मेरो प्रश्न छ। त्यस कारणले हामी भन्न चाहन्छौँ प्रचण्डजी, प्रधानमन्त्री हुनलाई त प्रतिनिधि सभामा बहुमत प्राप्त गर्नु पर्यो। बहुमत प्राप्त हाम्रो दलको संसदीय दलको नेता हुनु पर्यो। प्रधानमन्त्री हुनलाई चुनावमा बहुमत ल्याउनुपर्छ, चुनाव बहुमत ल्याएर चाहिँ प्रतिनिधि सभा या चाहिँ सांसदको बहुमत प्राप्त गर्नुपर्छ। त्यहाँ पोलिटिक्स बसेर पाइँदैन। त्यो तपाईँलाई चाहिँ प्रधानमन्त्री दिने कुनै भगवान जन्मेको छ यो संसारमा। त्यस कारणले प्रधानमन्त्रीको लागि तपाईँले आज जुन पार्टी खोल्नु भएको छ यसको जति भ्रष्टाचार गरे पनि कम हुन्छ। त्यस कारणले यो चाहिँ के अरे कमरेड प्रचण्डले र कमरेड माधवजीले अध्यक्ष र प्रधानमन्त्रीको आफूहरूले प्राप्त गर्नको लागि जसरी यो चाहिँ के अरे पार्टी खोल्ने काम गरिरहेको छ, कुनै दिन चाहिँ सायद उहाँले रोइ फेरि पनि केपी ओलीको सामु हामीले गल्ती गरेछौँ कमरेड, अब पार्टी एकता गर्नु पऱ्यो भनेर 54 सालमा चाहिँ पार्टी भत्काएर पार्टीमा आगो लगाएर फेरि सबै चाहिँ तपाईँको आगो लगाएर चाहिँ 58 सालमा टिको लगाएर फर्केको होइन खरानीको। तपाईँहरू चाहिँ पार्टी ध्वस्त गरेको खालीको टिको लगाएर मात्रै यो हुनुपर्छ। यो पार्टीमा चाहिँ आउने स्थिति नगर्नु, बेलैमा चेतोस् तपाईँहरू, चाँडै चाहिँ फर्काउनुहोस्। अहिले पनि चाहिँ केही बिताएको छैन। त्यस कारणले चाहिँ यो सबै चिज अब जनताले बुझ्नु पर्यो। राष्ट्रपति चाहिँ संविधानले बनाउने, राष्ट्रपति कानुनले बनाउने, भोट चाहिँ तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा, हाम्रो पालिकाका अध्यक्ष उपाध्यक्षहरूले चाहिँ हालेर चाहिँ राष्ट्रपति हुने हो। प्रचण्डले घोडा गरेर चाहिँ राष्ट्रपति हुने होइन। तपाईँ माधव नेपालले टिकट दिएर तपाईँ राष्ट्रपति हुने होइन। त्यस कारणले यो सबै भागभण्डा गरेर जुन खालको नौटङ्की यो पार्टीभित्र देखाएको छ वरिष्ठ नेताहरूले हामी सबैले एकपटक यो आन्दोलनको तर्फबाट उहाँलाई फेरि आह्वान गरौँ, पार्टीमा फर्काउनुहोस्। आज जुन खालको परिस्थिति अस्तित्वको चाहिँ अस्तित्व सिर्जना गर्ने काम उहाँले गर्नुभएको छ। अनि प्रधानमन्त्रीले यही बिचमा तपाईँलाई लाग्यो होला, अनि प्रधानमन्त्रीले राजीनामा दिए नि हुन्थ्यो, वामदेवले भन्नुभएको जस्तै किन दिने राजीनामा? कसैलाई चाहिँ प्रधानमन्त्री चाहिँ हुनु मन लाग्यो त्यसै राजीनामा दिने कुरा हुन्छ? नेपाली जनतालाई कसलाई चुनेको? साबिक नेकपा माओवादी गठबन्धनबाट नेकपा माओवादी केन्द्रबाट नेकपा एमाले चुनाव लड्यो। गठबन्धन के को लागि थियो? सिटको पनि बाँडफाँडको लागि गठबन्धन थियो, एउटै चुनावी घोषणापत्रको लागि गठबन्धन थियो।
तर त्यतिखेर जनताले माओवादी केन्द्रको अध्यक्षलाई त्यो अभिमत दिएको हो कि त्यो बेलाको चाहिँ साथीलेको एमालेको अध्यक्ष केपी ओलीलाई दिएको वामपन्थीले जनताले म्यान्डेट दिएको त नेकपा एमालेको नेता अध्यक्ष जसको नेतृत्वमा यो आन्दोलन चाहिँ भएको थियो, जसको नेतृत्वमा विगतको नाकाबन्दीको चाहिँ सामना गरेको थियो, देशभक्तिको चाहिँ झन्डा माथि उठाएको थियो। नेपालमा चाहिँ एउटा मुलुक स्थित होइन, नेपालमा चाहिँ सिङ्गो संसारको सामु सबै अप्सनहरू खुला गरेर जोसँग पनि व्यापार गर्ने नेपाल एउटा स्वतन्त्र सार्वभौमिक रूपमा जसले स्थापित गरेको थियो, त्यो कामका कारणले नेपाली जनताले उहाँलाई चाहिँ यो अवसर दिएको र संविधान निर्माणको बेलामा केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी जो दोस्रो नम्बरमा थियो, अर्को नेपाल पहिलो पार्टी नेपाली काङ्ग्रेसको अध्यक्ष सुशील कोइरालाको आनाकानीका कारण जुन समस्या पैदा भएको थियो त्यसलाई पनि पराजित गरेर उहाँलाई पनि विचार कन्भिन्स गरेर र त्यो बेलाको चाहिँ तेस्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाललाई पनि समर्थनमा विश्वासमा लिएर यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने काम त्यसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको होइन। अनि त्यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्ने चाहिँ त्यो नेता कसरी संघीयता विरोधी हुन्छ, कसरी लोकतन्त्र विरोधी हुन्छ, यो सबै हामीले बुझ्नुपर्छ। त्यस कारण उहाँलाई भन्न चाहन्छु, जुन कामको नेतृत्व उहाँले गर्नुभएको उहाँ कसरी संघीयता विरोधी हुन्छ। बरु आजको दिनसम्म संघीयतामा यो समस्या भोग्न मुख्यमन्त्रीले त्यत्रो कराउँदाखेरि स्थानीय तहका गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घ, जीविका महासङ्घका हाम्रो प्रतिनिधि साथीहरूले संघीयतामा समस्या पैदा भयो, संघीयता कार्यान्वयन ढिलाइ भयो, संघीयता कार्यान्वयन चाहिँ हामीले जुन गतिका साथ जानुपर्छ त्यो गर्न सकिएन, चाँडै गर्नु पर्यो, धेरै गर्नु पर्यो, छिटो गर्नु पर्यो भन्दाखेरि कहिले यो एजेन्डा बनाउनु भयो उहाँहरूले, यो एजेन्डा छलफल चलाउँ सरकारलाई चाहिँ यो निर्देश दिउँ भनेर कहिले भन्नुभयो, कहिले भन्नु भएन। यो समृद्धिको अभियानमा कहाँ समस्या पर्यो, यो समृद्धिको अभियानमा समस्या पर्यो कारण सरकारलाई हामीले सहयोग गर्नुपर्छ, या सरकारलाई हामीले सुझाव दिनुपर्छ, या सरकारले निर्देशन दिनुपर्छ भनेर कुन बैठकमा उहाँले एजेन्डा राख्नुभयो। उहाँले समृद्धिको मतलब छैन, यो कोभिडको यस्तो चाहिँ महामारी छ, यस्तो महामारीको बेलामा सरकारले यत्रो चाहिँ ठुलो काम गरेको छ, तिनै तहको सरकारले निश्चित काम गरिरहेको छ। हामीले साथीका भन्ने दक्षिण देशको साथीसँग सम्पूर्ण सफलता हामीले प्राप्त गरेका छौँ। फेरि पनि चाहिँ तपाईँको विपक्षीसँग मिलेर हाम्रा विरोधीहरूसँग मिलेर केही भएन केही गरेन किन केही सुरुमा चाहिँ तपाईँको वुहानबाट चीनको वुहानबाट एउटा चाहिँ कोभिडको बिरामी आउँदाखेरि त्यसको स्वाब परीक्षण गर्न चाहिँ टेस्ट गर्ने हाम्रो एउटा प्रयोगशाला थिएन हामीसँग। हामी त्यो व्यक्तिको चाहिँ परीक्षण हङकङमा चाहिँ पठाएर हङकङबाट त्यसको चाहिँ परीक्षण लिएर आएको। त्यस्तो चाहिँ परिस्थितिबाट आज 40-50 भन्दा बढी प्रयोगशालाहरू स्थापना गरेर एक दिनमै 20-30 हजारभन्दा बढी यो चाहिँ कोभिडको चाहिँ परीक्षण गर्न सक्ने, PCR टेस्ट गर्न सक्ने क्षमतामा यो मुलुकमा पुर्याएको सरकारले हो कि कसले? त्यस कारण चाहिँ म के भन्न चाहन्छु भनेदेखि यस्ता चाहिँ भाइटल इस्युहरूमा कहिले पनि उहाँहरूको ध्यान आकर्षण भएन, सानो इस्युको पनि ध्यान आकर्षण भएन। त्यस कारणले गर्दाखेरि उहाँहरूको खालि एजेन्डा के प्रधानमन्त्री केपी ओलीले एकलौटी गर्नु, प्रधानमन्त्री केपी ओलीले चाहिँ आफै उठेछ, अध्यक्ष पनि उही प्रधानमन्त्रीलाई चाहिँ उहाँले बनाएको होइन, अध्यक्ष प्रधानमन्त्रीले चाहिँ पार्टीले बनाएको, पार्टीको कार्यकर्ताले बनाएको, पार्टी माध्यम प्रतिनिधिहरूले बनाएको। उहाँलाई प्रधानमन्त्री उहाँले दिएको होइन, उहाँलाई प्रधानमन्त्री नेपाली जनताले चुनेर पठाएको। त्यो पार्टीलाई विश्वास मत दियो, त्यो पार्टी दुईटा पार्टी उहाँ नेता बन्नुभयो, विश्वास मत दियो। एकीकृत संसदीय दलको नेपाल कम्युनिस्ट पार्टी नेकपा संसदीय प्रतिनिधि सभा संसदीय दलको नेताको हैसियतले आज पनि नेता हुनुहुन्छ, उहाँलाई नेता चाहिँ दलको बैठकमा चाहिँ कहिले हटाएको छ, कहिले पनि हटाएको छैन। अनि त्यो दलको नेतालाई त्यो संसदीय दलको विधानले के भन्छ, दलको नेताको सहमति बिना, जानकारी बिना, उसको स्वीकृति बिना कुनै पनि सांसदले यस्ता गतिविधिमा भाग लिन पाउँदैन, पार्टी विरोधी या संसदीय दल विरोधी काममा भाग लिन पाउँदैन। यस कारणले कारबाही गरे हो भने केपी शर्मा ओलीले प्रचण्डलाई कारबाही गर्न सक्छ, जो दोस्रो पहिलो नम्बर चाहिँ हस्ताक्षर गरेका छ, माधव नेपाललाई कारबाही गर्न सक्नुहुन्छ, जो दोस्रो नम्बर हस्ताक्षर गरेका छ, जगन्नाथ खनाल जो तेस्रो नम्बर हस्ताक्षर उहाँलाई कारबाही गर्न सक्नुहुन्छ। अनि ती व्यक्तिहरू त्यस्ता छन्, हाम्रो संविधानिक कानुनले के भन्छ, त्यो ठाउँमा पुर्यायो पार्टीलाई, यति धेरै चाहिँ प्रेसर हाल्यो, नारायण काजी श्रेष्ठजी जो हाम्रो संविधान अनुसार उहाँ चाहिँ दोस्रोपल्ट चुनाव मन्त्री चाहिँ हुन सक्छ, एकपल्ट चुनाव हारिसकेपछि 5 वर्ष त्यो चाहिँ मन्त्री पनि हुन पाउँदैन, सांसद हुन नपाउनु पर्ने, तर सांसद त बनाइ नै सक्यो। फेरि मन्त्री हुने दबाउमा थियो, मन्त्री हुन नपाउनाले अहिले चाहिँ औधरी हिँडिरहेको छ, पार्टी विरोधी गतिविधि काम गरिरहेको छ। त्यस कारण यो सबै कुरा तपाईँलाई चाहिँ बुझ्नुपर्छ इतिहास कसरी दोहोरियो भनेर। र अहिले चाहिँ म के भन्न चाहन्छु भनेदेखि
हामी स्थिरता चाहने उहाँहरू कि हामी र अध्यक्ष चाहिँ कमरेड केपी शर्मा ओली जो मुलुकको सम्मानीय प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्रीले संसद भङ्ग गर्ने कुरा असंवैधानिक हो भन्ने मेरो प्रश्न एउटा के छ भने प्रधानमन्त्रीलाई आफ्नै पार्टीको आन्तरिक जीवनमा आफ्नै पार्टीका नेताहरूको असहयोगको कारणले 64% भन्दा बढी जनताको विश्वास प्राप्त त्यो प्रतिनिधि सभाको 64% भन्दा बढी सिट जितेको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेताको हैसियतले उहाँले काम गर्न पाउनु भएन, काम गर्न सक्नु भएन। आफ्नै पार्टीको नेताहरूले बारम्बार विरोध गरे, बारम्बार अप्ठ्यारो गरे, कहिले पनि सरकारको काममा ध्यान दिएर पाउने स्थिति बनेन। सहयोग संवैधानिक परिषदको बैठक पनि आफ्नो सभामुखमा जान नदिएर अनि त्यो जान नदिएर संवैधानिक नीति के गर्न नपाउने, के गर्न नदिने, अनि बाहिर के गर्ने संवैधानिक नीति एउटा पनि गरेन, संवैधानिक नीति एउटा पनि गरेन भनेर हल्ला गर्ने। यो समितिको यो अभियानमा चाहिँ जति काम गर्नु भएको छ, प्रधानमन्त्रीज्यूको नेतृत्वमा जति काम भएको छ त्यति धेरै काम भएको छ, तर यसको प्रचार गरिएन। जहिले पनि विरोध नेपाली काङ्ग्रेसबाट भएको होइन यो मुलुकमा। हाम्रो सरकारको विरोध कुनै चाहिँ तपाईँको जनता समाजवादीले गरे होइन यो मुलुकमा। हाम्रो पार्टीको विरोध, हाम्रो सरकारको विरोध हाम्रो पार्टीभित्रकै नेताले सुरु गरेको र आज नेता जनताको काफी भ्रम सृजना गरेर अनि लुकीछिपी गरेर कहिले कहिले भन्छ नि हामी चाहिँ के भन्छौँ नि यो छापामार शैलीमा के छापामारबाट के गर्छौँ शत्रुलाई थाहा दिएर झ्याप्पा पारेर चाहिँ गरिरहेको। उहाँले चाहिँ छापामार शैलीमा के गर्नुभयो यो केपी ओलीलाई अब प्रधानमन्त्रीबाट हटाउने भनेर के गर्नुभयो 64% बहुमतको चाहिँ दलको नेता हो त्यो उहाँ चाहिँ उहाँले थाहै नदिकन छापामार शैलीमा बिहानै अफिस खोल्नुभन्दा अगाडि गएर बस्ने सबै हस्ताक्षर सङ्कलन गरेर चाहिँ तयार गरेर बसिरहेको छ। अनि संसद सचिवालय खोल्ने बित्तिकै 10 बजे ट्याक्क चाहिँ तपाईँको दर्ता गरिहाल्ने विश्वासको प्रस्ताव अनि त्यो दर्ता गरिसकेपछि प्रधानमन्त्रीले संसद भङ्ग गर्ने या चाहिँ त्यो गर्ने स्थिति बन्दैन। अनि त्यस पछाडि के गर्ने आफ्नो दलको जति चाहिँ उहाँले लिनु भएको छ अनि नेपाली कङ्ग्रेस या चाहिँ जनता समाजले अरू चाहिँ विपक्षीहरूसँग मिलेर आफ्नो 64% को बहुमत प्राप्त सरकारलाई चाहिँ गिराउने काममा उहाँले चाहिँ अविश्वासको प्रस्ताव ल्याइसकेपछि प्रधानमन्त्रीले के भन्नुभयो 64% प्राप्त चाहिँ प्रतिशत बहुमत प्राप्त प्रधानमन्त्रीले आफ्नो पार्टीको कारणले काम गर्ने मात्र बनेन भने त्यो प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्यो संसद भङ्गको। अब संसद भङ्गको सिफारिस गरेपछि एउटा एकीकृत नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलबाट उहाँलाई लडाइन्छ। उहाँ चाहिँ एकीकृत चाहिँ एउटै त्यही 64 जना चाहिँ के अरे 64% सांसदहरूको नेता हो नि त। त्यो नेताले चाहिँ सिफारिस गरिसकेपछि अब बाँकी कति रहन्छ प्रतिनिधि सभामा बाँकी 36% मात्रै हुन्छ र बाँकी 36%बाट यो के अरे प्रतिनिधि सभाबाट सरकार बनाउन सक्छ बहुमतले। त्यस कारण सरकार बनाउन नसक्ने स्थिति भएको के अरे भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीले गरेको सिफारिस संवैधानिक हो, असंवैधानिक होइन। र यो संसदीय शासन प्रणालीमा प्रधानमन्त्री यही चाहिँ घटना 48 साल 51 सालमा घटेको हो कि होइन। गिरिजाप्रसाद कोइरालाजी जो चाहिँ अब बहुमत प्राप्त सरकारको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले किन सिफारिस गरेको संसद भङ्गको मध्यावधिको सिफारिस किन गरेको? आजको दिन हामी जस्तै आज माधव प्रचण्डले गर्नुभयो, त्यतिखेर चाहिँ तपाईँ कृष्णप्रसाद भट्टराई चाहिँ गणेश महानवरले जनजागरण अभियान अन्तर्गत गिरिजाप्रसाद कोइरालाको पुत्र जलाउने उहाँलाई काम गर्न नदिने यस्तै चाहिँ नौबत गरिरहेको थियो। आज जो हाम्रो नेताले गर्नुभएको छ त्यही भएर चाहिँ आफ्नै पार्टीभित्रका चाहिँ बहुमत प्राप्त चाहिँ संसदीय दलको नेतालाई चाहिँ काम गर्ने वातावरण आफ्नै पार्टीभित्र भएन भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाले संसद भङ्गको सिफारिस गरेर मध्यावधिको सिफारिस गरे। अब त्यो चाहिँ त्यस कारण चाहिँ सदर गरेको सर्वसम्मतमा। त्योभन्दा फरक आज के छ त्यतिखेर चाहिँ झन्डै 37% को चाहिँ के अरे सिट के अरे 37% मत पाएको तर 51% भन्दा बढी चाहिँ प्रतिनिधि सभाको सिट प्राप्त गरेको दलको हैसियतले नेपाली काङ्ग्रेसले सरकार बनायो। मनमोहनजीको चाहिँ पालाको चाहिँ किन बदर भयो? संसदमा मनमोहनको सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको कारणले गर्दाखेरि अदालतले के भन्यो तिम्रो विरुद्धमा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको हुनाले यो अविश्वासको प्रस्ताव दर्ता भइसकेको अविश्वासको प्रस्तावको सामना गरेर मात्रै तिमी जान सक्छौ, सामना गर्नुपर्छ तिमीले अनिवार्य। यो सामना नगरिकन चाहिँ तपाईँको यो संसद अविश्वासको प्रस्तावलाई छल्न पाउँदैनौ। त्यसकारणले तिमीले गरेको सिफारिस बदरभागी छ भने होइन यही गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गरेको सिफारिस बदरभागी गर्नको लागि या सिफारिस नलाग्ने बनाउनको लागि उहाँहरू छापामार शैलीमा चाहिँ संसदमा पुग्या होइन। आजभन्दा पहिलो बाटो हो केपी ओलीले उनीहरूको सबै षड्यन्त्र चिने सुरुमा